हेलो एभ्रीवन, नमस्ते। आज चाहिँ म बाबुको टिफिन बक्सको लागि पास्ता रेडी गर्दैछु। मैले चाहिँ यहाँ पानीमा नुन बेसार र तेल राखेर उमाल्नको लागि राखिदिएँ। यो पास्ता चाहिँ सुजीको पास्ता हो, मैदाको होइन। पानी उम्लिसकेपछि त्यसमा पास्ता राखिदिएँ। यो घामको लाइट परेको भएर पानी चाहिँ रातो देखेको। त्यसपछि चाहिँ मैले यो पास्ता चाहिँ पाकिसकेपछि निकालेँ। म चाहिँ 100% नै कुक गर्छु पास्ता। त्यसपछि पास्तालाई चाहिँ पानीबाट निकालेर यसरी कुनै छानीमा राखेर अनि यसरी पहिला धुनु होला। चिसो पानीले धोयो भने चाहिँ चिपचिप हुँदैन। मैले चाहिँ यहाँ अलिकति भेजिटेबलहरू लिएको छु। गाजर, क्याप्सिकम, प्याज, टमाटर र अलिकति ससेज पनि लिएको छु। पहिला चाहिँ ससेजलाई अलिकति बढी तेल राखेर फ्राई गर्ने। ससेज पाकिसकेपछि मैले अलिकति बढी भएको तेल चाहिँ निकालिदिएँ। त्यसपछि सबै भेजिटेबलहरू राखेर एकछिन पकाउने, फ्राई गर्ने। एकछिन फ्राई गरिसकेपछि अलिकति थिचेर राखेको लसुनलाई पनि राखिदिएँ मैले। यसमा थोरै सोया सस र भिनेगर पनि राखेको छु मैले। त्यसपछि केचप राखिदिने, आफूलाई कति राखेको मनपर्छ त्यही अनुसारले केचप राखेर एकैछिन पकाएपछि त्यसपछि थोरै नुन राखिदिने स्वाद अनुसार। त्यसपछि अघि उमालेर राखेको पास्तालाई राखिदिने। यो चाहिँ पहिले राम्रोसँग पाकिसकेको भएर अब धेरै पकाउनु पर्दैन। अलिकति केचप कम भएको जस्तो लागेर मैले अलिकति थपिदिएँ। तपाईँहरूले पनि आफ्नो इच्छाअनुसारले राख्न सक्नुहुन्छ। पास्ता चाहिँ रेडी भइसकेको छ। यसरी बनाएको पास्ता चाहिँ बच्चाहरूलाई पनि एकदमै मनपर्छ। त्यसपछि चाहिँ मैले पास्ता सेलाइसकेपछि चाहिँ बाबुको टिफिन बक्समा राखिदिएँ। त्यसपछि दिउँसोबाट चाहिँ पानी पर्न थालेको थियो। भिडियो पुरा हेरेर इन्जोय गर्नुहोला र मेरो च्यानल पनि सब्सक्राइब गर्नुहोला। थ्याङ्क यू। Thank you.